हेलो एभ्रिवान। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अन्तर्गत एकाइ 6 नेपालको इतिहासको पाठ 7 र 8 को सम्पूर्ण अभ्यासको समाधान लिएर म प्रस्तुत भइसकेको छु र आजको यस भिडियोमा चाहिँ हामीले अभ्यासका सम्पूर्ण प्रश्नहरूको समाधान गर्नुका साथसाथै समग्र जुन एकाइ 6 रहेको छ नेपालको इतिहास र जुन एकाइ छ त्यसमा रहेका केही महत्त्वपूर्ण अरु प्रश्नहरूको पनि मैले यहाँ समाधान लिएर प्रस्तुत भइसकेको छु। मैले पहिले नै जानकारी गराएको थिएँ पाठ 7 र पाठ 8 चाहिँ अलिकति धेरै बुझ्ने कुरा छ, त्यही भएर मैले चाहिँ पार्ट वाइज भिडियो गराएको थिएँ। त्यसैले पहिले चाहिँ त्यो भिडियोलाई हेर्नु होला, त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सन सेक्सनमा रहनेछ, हजुरले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र पछिल्ला भिडियोमा हजुरलाई केही प्रब्लम डाउट छ भनेपछि अभियसली मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट सेक्सनमा पनि क्वेसन राख्न सक्नुहुन्छ र यदि कुनै प्रब्लम छ भनेपछि मलाई चाहिँ फेसबुकबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकको आइडी चाहिँ त्यही तल डिस्क्रिप्सन सेक्सनमा चाहिँ रहेको छ, हजुरले त्यहाँबाट गएर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र आज धेरै समयपछि भिडियो आएको छ किनकि प्रब्लम्सको कारणले गर्दा चाहिँ टाइम लाग्यो, त्यसको लागि आइएम रियली सरी। तर अब चाहिँ हामी रेगुलरली भिडियो अपलोड गर्दै जानेछौँ। पाठ 7 र 8 को सम्पूर्ण अभ्यासको समाधान रहेको छ यस भिडियोमा। अनि महत्त्वपूर्ण कुरा चाहिँ एकाइ 6 मा रहेका सम्पूर्ण जुन पाठहरू छ त्यसलाई समावेश गरेर छोटो प्रश्न उत्तर के हुनसक्छ अनि इम्पोर्टेन्ट क्वेसन के हो भन्ने आधारमा चाहिँ मैले चाहिँ यस भिडियोलाई चाहिँ हरेक कुराहरू, हरेक क्वेसनहरू, हरेक कन्सेप्ट चाहिँ कभर अप गर्ने ट्राई गरेको छु। त्यसले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। र अब चाहिँ हामी पहिलो पाठ 7 थियो भन्नाले जसको हामीले अभ्यास बाँकी राखेका थियौँ, अब पाठ 7 को बारेमा हामीले छलफल गर्छौँ। पहिलो प्रश्न थियो नेपालको आधुनिक कालको राजनीतिक इतिहासका सकारात्मक र नकारात्मक अवस्थालाई प्रस्तुत गर्नुहोस् भनिएको छ। अर्थात् नेपालको आधुनिक काल हामीलाई अवगत नै भइसकेको छ। जब पृथ्वीनारायण शाहले 1825 विक्रम सम्वत 1825 असोज 13 गतेका दिन जब काठमाडौँमाथि विजय प्राप्त गरेका थिए इन्द्र जात्राको दिन, त्यस दिनदेखि जुन नेपालको आधुनिक कालको इतिहास सुरु भएको थियो त्यो अवस्थादेखि ल्याएर आजसम्म, आजको मितिसम्म, जुन समयसम्म तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ नि त्यो समयसम्मलाई चाहिँ आधुनिक कालमा गनिएको छ। त्यो समयको सकारात्मक अवस्था के थिए, नकारात्मक अवस्था के थिए भन्ने कुरालाई चाहिँ त्यहाँ तालिकामा प्रस्तुत गर्नुहोस् भनिएको थियो। मैले चाहिँ यहाँ तालिका भन्दा पनि पोइन्ट्स वाइजमा चाहिँ उल्लेख गरेको छु, हेर्न सक्नुहुन्छ। आधुनिक कालको सकारात्मक राजनीतिक इतिहासहरू यस्ता रहेका थिए। खण्डित ससाना राज्यहरू एकीकरणको अभियान मार्फत विशाल नेपालमा जोडिएका थिए र विशाल नेपालको चाहिँ निर्माण भएको थियो, जुन काठमाडौँ उपत्यका भयो अनि विभिन्न ससाना राज्यहरू टुक्रिएका थिए। ती टुक्रिएका राज्यहरू चाहिँ नेपालको आधुनिक कालमा चाहिँ एकीकृत भएर चाहिँ विशाल नेपालको स्थापना भएको थियो र नेपालको सिमाना चाहिँ कुमाउ गढवाल होइन, पश्चिममा कुमाउ गढवालदेखि लिएर पूर्वमा चाहिँ टिस्टा नदीसम्म चाहिँ पुगेको थियो, चाहिँ एउटा सकारात्मक अवस्था रहेको थियो। त्यसै गरी राणा शासन निरङ्कुश भए तापनि विक्रम सम्वत 1910 मा पहिलो पटक मुलुकी ऐन जारी गरियो। अर्थात् त्यसपछि नेपालको एउटा समयमा नेपालको इतिहासको कालखण्डमा राणा शासन सुरु भएको थियो नि राणा शासन चाहिँ एकदमै निरङ्कुश थियो। निरङ्कुश भए तापनि पहिलो पटक चाहिँ 1910 मा चाहिँ मुलुकी ऐन जारी गरिएको थियो, पनि एउटा सकारात्मक अवस्थालाई जनाउने गर्छ। र सोही समयमा जारी गरिएको नेपालको शासन विधान 2004 ले नेपालको संवैधानिक व्यवस्थाको चाहिँ आरम्भ गरेको थियो। अर्थात् यो पनि एउटा सकारात्मक अवस्था थियो, सकारात्मक परिवर्तन थियो, जसको माध्यमबाट नेपालमा सर्वप्रथम पहिलो पटक चाहिँ संवैधानिक व्यवस्थाको चाहिँ आरम्भ गरेको थियो। नेपालको शासन विधान 2004 चाहिँ नेपालको पहिलो संविधानको रूपमा लिन सकिन्छ र यसैले नै नेपालको संवैधानिक विकासको चाहिँ सुरुवात चाहिँ गरेको थियो। त्यसैगरी 23 नम्बरको बुँदा रहेको छ विक्रम सम्वत 2007 सालमा भएको क्रान्तिले नेपालमा राणा शासन हटाएर प्रजातान्त्रिक व्यवस्थाको सुरुवात हुन पुगेको थियो। अर्थात् यो पनि सकारात्मक परिवर्तन हो, जुन निरङ्कुश राणा शासन थियो होइन, अब त्यसलाई चाहिँ 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको मार्फत चाहिँ क्रान्ति गरेर चाहिँ राणा शासन हटाएर नेपालमा चाहिँ नयाँ प्रजातान्त्रिक व्यवस्था चाहिँ सुरुवात हुन पुगेको थियो र यो पनि नेपालको इतिहासको राजनीतिक क्षेत्रमा चाहिँ एउटा सकारात्मक परिवर्तन, सकारात्मक अवस्था चाहिँ रहेको थियो। त्यसैगरी विक्रम सम्वत 2046 सालमा भएको प्रथम जनआन्दोलनपछि पञ्चायती व्यवस्था फालेर संवैधानिक राजतन्त्रको व्यवस्था स्थापना भएको थियो र 2062-63 सालको दोस्रो जनआन्दोलनको परिणामस्वरूप देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति चाहिँ सुचारू भएको थियो र यो पनि सकारात्मक अवस्थालाई जनाउने महत्त्वपूर्ण बुँदा रहेको छ। 2046 सालमा भएको प्रथम जनआन्दोलनले पञ्चायती निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई हटाएर देशमा बहुदलीय संवैधानिक राजतन्त्रको व्यवस्था गरेको थियो भनेपछि
फेरि राजतन्त्रलाई फाल्नको निम्ति गणतन्त्र देशमा स्थापना गर्नको निम्ति 2062-63 सालको जुन दोस्रो जनआन्दोलन थियो त्यसको परिणामस्वरूप चाहिँ देशमा जुन नेपाल देश छ त्यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश भनेर चाहिँ घोषणा गरिएको थियो र यो पनि नेपालको इतिहासमा एकदमै सबल पक्ष अर्थात् सकारात्मक अवस्था थियो भनेर हामीले यसरी 4वटा बुँदामा चाहिँ छलफल गरिसक्यौँ। अब सकारात्मक पक्षको बारेमा अध्ययन गरिसकेपछि नकारात्मक अवस्था के थियो भन्ने कुराको बारेमा पनि अध्ययन गरौँ। नकारात्मक अवस्था चाहिँ यस्तो रहेको छ, विशाल नेपालको एकीकरण भए लगतै है यहाँ त्यही भएको छ, लगतै अङ्ग्रेज नेपाल युद्धका कारण भएको सुगौली सन्धिमा नेपालले आफ्नो 1/3 भूमि गुमाउनु पर्यो र त्यसपछि नेपालको आन्तरिक राजनीतिक विषयमा बाहिरी हस्तक्षेप चाहिँ बढ्न थालेको थियो। चाहिँ एउटा एकदमै नकारात्मक विषय रहेको छ। नेपालको हामीलाई थाहा नै छ विशाल नेपालको एकीकरण भइसकेपछि त्यहाँ चाहिँ अब भारतमा जुन इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिसले जुन शासन गरिरहेको थियो भारतमा, ब्रिटिसको आँखा चाहिँ नेपालको प्राकृतिक स्रोत नेपालको मौसममा परिसकेपछि ब्रिटिसले नेपाललाई पनि जित्न एउटा प्रयास गरेको थियो र त्यही प्रयास गर्ने क्रममा चाहिँ अङ्ग्रेज नेपाल युद्ध भएको थियो अर्थात् एङ्ग्लो नेपाल वार जुन 1814 सन् 1814 देखि 1816 सम्म भएको जुन युद्धलाई एङ्ग्लो नेपाल वार अर्थात् अङ्ग्रेज नेपाल युद्ध भनिन्छ। अनि त्यो युद्धमा चाहिँ नेपालले हार बिहोर्नु परेको थियो अनि जसको परिणामस्वरूप सुगौली सन्धि चाहिँ गर्नु परेको थियो। भारतको एउटा क्षेत्र रहेको छ सुगौली भन्ने ठाउँ, त्यहाँ चाहिँ सुगौली सन्धि गर्नु परेको थियो र जसमा के उल्लेख गरिएको थियो भनेपछि नेपालले आफ्नो 1/3 भूमि चाहिँ त्यहाँ गुमाउनु परेको थियो होइन, लाइक हाम्रो जुन दार्जिलिङ भन्छ होइन। अनि हाम्रो धेरै तराईको भूभागहरू पनि ब्रिटिसले चाहिँ इन्डियाको भूभागमा चाहिँ मिसाएको थियो र त्यसरी चाहिँ नेपालको 1/3 भूमि चाहिँ गुमाउनु परेको थियो। र त्यो सँगसँगै अब त्यस दिनदेखि होइन जब सुगौली सन्धि भयो नेपाललाई कमजोर हुन थाल्यो, किन भनेपछि त्यति ठुलो देश निर्माण गरिएको थियो एकीकरणबाट होइन, विशाल नेपालको निर्माण भएको थियो। तर जब सुगौली सन्धि भयो त्यहाँ निराशपन आयो कि होइन, त्यत्रो जमिन अनि त्यत्रो जग्गा आफ्नो मातृभूमिलाई गुमाउँदा आफ्नो माटोलाई गुमाउँदा जसले पनि होइन लाइक दुःख चाहिँ पर्छ। अनि त्यो अवस्थामा चाहिँ नेपालीहरू हल्का कमजोर भएको अवस्थामा चाहिँ अब त्यहाँ अब बाहिरी आन्तरिक अब नेपालको आन्तरिक राजनीतिमा चाहिँ बाहिरी कुराहरूले चाहिँ हस्तक्षेप गर्न लाग्यो कि अब हरेक कुरामा जस्तै नेपालमा चौतरिया प्रधानमन्त्री कसलाई नियुक्त गर्ने भन्ने अनि राजाले कुन कुन क्षेत्रमा कस्तो काम गर्ने भन्ने विषयमा चाहिँ ब्रिटिस सरकारले चाहिँ हस्तक्षेप गर्न थालेको थियो। र यसरी चाहिँ नेपालमा चाहिँ राजनीतिक क्षेत्रमा जुन सुगौली सन्धिदेखि सुरुवात भयो वैदेशिक हस्तक्षेप त्यो चाहिँ अहिले पनि काम नै छ। धेरैजसो क्षेत्रमा हामीले देख्न सक्छौँ होइन, लाइक अहिले पनि धेरैजसो नेपालको इन्टरनल पोलिटिकल इस्युमा पनि फरेन कन्ट्रीको इन्टरफेरेन्स त्यहाँ भइरहने गर्छ र यो सुरुवात चाहिँ सुगौली सन्धिदेखि भएको र अहिलेसम्म पनि कुनै हदसम्म चाहिँ कायम नै रहेको छ र यो चाहिँ एकदमै नकारात्मक अवस्था रहेको थियो। त्यसै गरी देशको शासन प्रणाली कमजोर हुँदै गयो, दरबारमा आपसी कलह र षड्यन्त्र बढ्न थाल्यो है, बहुत भएको चाहिँ बढ्न थाल्यो, यसलाई सच्याउनु होला, बढ्न थाल्यो जसले गर्दा राणा शासकहरू आफ्नो निरङ्कुश प्रवृत्तिका साथ शासनमा उत्रिएका थिए। अर्थात् सुगौली सन्धि भइसकेपछि देशको शासन प्रणाली कमजोर भयो अनि अब दरबारमा नै आपसी कलह हुन थाल्यो कि आपसी कलह र षड्यन्त्र चाहिँ किन हुन्थ्यो भनेपछि जसले ब्रिटिस सरकारले भनेको मान्छ त्यसलाई चाहिँ राम्रो पद दिने गर्थ्यो कि ब्रिटिस सरकारले, किनभनेपछि ब्रिटिस सरकारको चाहिँ पूर्ण हस्तक्षेप थियो होइन, हरेक कुरामा चाहिँ इन्टरफेयर गर्ने गर्थ्यो। नेपालमा को व्यक्तिलाई कुन पद दिने भन्ने कुरामा पनि लाइक ब्रिटिसले नै डिसाइड गर्ने निर्णय गर्ने गर्थ्यो। त्यसले गर्दा अब षड्यन्त्र हुन थाल्यो होइन, दरबारभित्र नै षड्यन्त्र हुन थाले र सबैले आफ्नो हातमा चाहिँ शासन शक्ति लिन प्रयास गर्न थाले र त्यही शासन शक्ति लिने षड्यन्त्र होडबाजी कलहको क्रम चलिरहँदा चाहिँ जङ्गबहादुर राणाले चाहिँ एउटा आफ्नो निरङ्कुश शासनलाई चाहिँ त्यहाँ नेपालमा चाहिँ सुरु गरे र राणा शासनलाई चाहिँ नेपालमा सुरुवात गरेका थिए जसको परिणामस्वरूप अब जनताहरू शोषित हुनु परेको थियो। सम्पूर्ण हक र अधिकार चाहिँ केवल राणा परिवारले मात्र पाउने गरेका थिए र यसले गर्दा चाहिँ नेपालको जनताहरूलाई चाहिँ समस्या भोग्नु परेको कारणले गर्दा यो पनि एउटा नकारात्मक अवस्था थियो भनेर हामीले बुझ्न सक्छौँ। राणा शासनको उदय पनि नेपालको इतिहासमा कुनै हदसम्म चाहिँ नकारात्मक अवस्था नै थियो। त्यसै गरी विक्रम सम्वत 2017 सालमा प्रजातन्त्रको हरण गरेर राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था लागू गरे। त्यसै गरी विक्रम सम्वत 2061 माघ 29 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा सरकार विघटन गरेर संविधानको मर्यादा उल्लङ्घन गरी शासन सत्ता आफ्नो हातमा लिएका थिए। अर्थात् नेपालको आधुनिक इतिहासमा जुन राजा महेन्द्र थिए, हाम्रो राजा महेन्द्रले 2017 सालमा चाहिँ प्रजातन्त्रको हरण गरेका थिए होइन। जुन 2007 सालको क्रान्तिपछि नेपालमा राणा शासन हटेर प्रजातन्त्र आएको थियो नि 2015 सालमा
आम निर्वाचन भएको थियो, जसको मार्फतबाट बिपी कोइराला होइन विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम निर्वाचित प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँको सरकार चाहिँ गठन भएको थियो। तर त्यो सरकार गठन अर्थात् प्रजातन्त्रको लोकप्रियता बढ्दै गइसकेपछि राजा महेन्द्रले चाहिँ अब बिपी कोइरालाको सरकारलाई चाहिँ विघटन गरेर चाहिँ विक्रम सम्वत 2017 साल पौष 1 गते चाहिँ विघटन गरेका थिए नि पौष 22 गते चाहिँ नेपालमा निर्दलीय पञ्चायती व्यवस्था चाहिँ लागू गरेका थिए, अर्थात् कुनै पनि दल नरहने र पञ्चायती व्यवस्था चाहिँ लागू गरेका थिए। यो पनि एउटा नकारात्मक अवस्था नै रहेको थियो, किनभने जनताले 2007 सालको क्रान्तिमा धेरै सङ्घर्ष गरेका थिए र केही नयाँ परिवर्तन आओस्, देशमा प्रजातन्त्र होस् भन्ने उद्देश्यले चाहिँ त्यस्तो किसिमको क्रान्ति गरेका थिए। तर त्यो क्रान्तिको उद्देश्य, त्यो क्रान्तिको अर्थ प्राप्त हुनुभन्दा पहिले नै राजा महेन्द्रले चाहिँ आफ्नो निर्दलीय कुनै पनि दल नभएको पञ्चायती व्यवस्था लागू गरेर नेपाली जनताको आशालाई चाहिँ निराशामा परिणत गरेका थिए। त्यसैले यो पनि एउटा नकारात्मक अवस्था नै थियो। त्यसैगरी विक्रम सम्वत 2061 माघ 29 गतेका दिन होइन विक्रम सम्वत यो डेट चाहिँ याद राख्नुहोला। विक्रम सम्वत 2061 माघ 29 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा सरकार विघटन गरेर संवैधानिक मर्यादा उल्लङ्घन गरी शासन सत्ता आफ्नो हातमा लिएका थिए। अर्थात् जुन त्यसपछि दरबार हत्याकाण्ड भएको अवस्थामा होइन दरबार हत्याकाण्ड भइसकेपछि अब जुन महेन्द्रका छोरा वीरेन्द्र चाहिँ मारिएका थिए नि वीरेन्द्रका भाइ ज्ञानेन्द्र चाहिँ नेपालका राजा बनेका थिए। अनि ज्ञानेन्द्र चाहिँ आफ्ना बुवा महेन्द्र जस्तै एकदमै महत्त्वकांक्षी के सबै पावर चाहिँ मैले नै पाऊँ भन्ने चाहिँ त्यस्तो किसिमको उद्देश्य चाहिँ ज्ञानेन्द्रमा थियो। त्यसैले उनले चाहिँ के गरे भनेपछि त्यति बेला सरकार थियो होइन शेरबहादुर देउवाको सरकार चलिरहेको अवस्थामा उनले चाहिँ विक्रम सम्वत 2061 माघ 29 गते चाहिँ अब त्यो बेलाको सरकारलाई विभिन्न आरोप लगाएर होइन विभिन्न आरोप लगाएर चाहिँ त्यो सरकारलाई चाहिँ विघटन गरे र त्यहाँ रहेका सम्पूर्ण मन्त्रीमण्डललाई चाहिँ जेलमा राखेका थिए र सबै शासन सत्ता चाहिँ अब जनताबाट खोसेर अर्थात् जनताद्वारा निर्वाचित व्यक्तित्वहरूबाट खोसेर राजाले चाहिँ सबै शासन शक्ति चाहिँ आफ्नो हातमा लिएका थिए र यो पनि नेपालको इतिहासमा एउटा नकारात्मक अवस्था थियो भनेर बुझ्न सक्छ। किन भनेपछि जसरी 2007 सालको क्रान्तिलाई भङ्ग अर्थात् 2007 सालको क्रान्तिको उद्देश्य थियो त्यो उद्देश्यलाई चाहिँ राजा महेन्द्रको पञ्चायती व्यवस्थाको कारण प्राप्त गर्न सकेन। त्यसैगरी जुन 2046 सालको प्रथम जनआन्दोलन भएको थियो त्यो जनआन्दोलनको उद्देश्य भनेको नेपालमा संवैधानिक व्यवस्था ल्याउनु थियो, देशमा प्रजातन्त्र लोकतन्त्रको अवस्थालाई सुदृढ पार्ने चाहिँ 2046 सालको प्रथम जनआन्दोलनको उद्देश्य थियो। तर त्यो उद्देश्य पनि प्राप्त हुन सकेन किन भनेपछि विक्रम सम्वत 2061 माघ 29 गते चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा चाहिँ सबै शासन सत्ता चाहिँ आफ्नो हातमा लिए र केवल एकतर्फी राजतन्त्रात्मक शासन व्यवस्था चाहिँ चलाउन थालेका थिए र त्यसले गर्दा चाहिँ जनताहरू धेरै पीडित भएका थिए किनभने संविधानको मर्यादालाई उल्लङ्घन गरेर चाहिँ राजाले सबै शासन सत्ता चाहिँ आफ्नो हातमा लिएका थिए जो कदापि पनि स्वीकार्य थिएन। त्यसैले गर्दा नेपालको आधुनिक इतिहासमा यो पनि एउटा नकारात्मक अवस्था नै थियो। अब यसरी धेरै कुरा लाइक एन्सरको बारेमा चाहिँ मैले धेरै कुरा छलफल गरिरहेको छु जसले गर्दा चाहिँ पहिलेको कन्सेप्ट पनि रिभाइज होस् भनेर चाहिँ मैले यति धेरै एक्सप्लेन गरिरहेको छु। अब चाहिँ हामी नेक्स्ट स्लाइडमा जान्छौँ। नेपालमा प्रजातन्त्रका लागि धेरै पटक आन्दोलनहरू भयो होइन, धेरै पटक 2007 सालमा आन्दोलन भयो होइन, 2007 सालको क्रान्ति भयो, अनि त्यसपछि विद्यार्थी आन्दोलन भएको थियो 2033 सालमा, अनि त्यसपछि प्रथम जनआन्दोलन 2046 सालमा, त्यसपछि हाम्रो माओवादीको सशस्त्र आन्दोलन पनि भएको थियो, अनि त्यसपछि 2062-63 सालको जनआन्दोलन होइन, यी विभिन्न प्रकारका जनआन्दोलन चाहिँ भएका थिए। अनि प्रत्येक जनआन्दोलनको उपलब्धिलाई जोगाउन नसक्दा अर्को जनआन्दोलन चाहिँ फेरि पनि गर्नु परेको थियो। त्यसैले अब इतिहासको यस्तो प्रवृत्तिलाई अध्ययन गरेर चाहिँ अब फेरि आन्दोलन नहुनको निम्ति हामीले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ यहाँ प्रश्न सोधिएको छ। सो क्वेसनले चाहिँ सोध्न खोजेको कुरा चाहिँ त्यही रहेको छ, पटक पटक आन्दोलन गर्नु होइन, एउटै कुरा अगाडि जुन प्राप्त भइसकेको कुरा छ नि अब त्यही कुराको लागि पनि फेरि पटक पटक आन्दोलन गरिरहनु परिरहेको थियो क्या नेपालको इतिहासमा। हो अब त्यस्तो अवस्थालाई सिर्जना हुन नदिनका निम्ति होइन फेरि आन्दोलन गर्न नपर्नका निम्ति चाहिँ हामीले के गर्नु पर्ला भनेर प्रश्न सोधिएको छ र यसको उत्तरमा मैले बुदामा चाहिँ प्रस्तुत गरेको छु पोइन्ट वाइजमा। देशको शासन प्रणालीलाई चाहिँ सक्षम सुदृढ है यहाँ चाहिँ रु भएछ सुदृढ र समय सापेक्षिक बनाउनुपर्छ। पहिलो कुरा चाहिँ जनभावनाको कदर गरी सम्पूर्ण नागरिकहरूको हकहितमा शासन व्यवस्था परिमार्जित गर्दै राष्ट्र कल्याणमा चाहिँ अघि बढ्नुपर्छ। देशमा मूल कानुनको रूपमा रहेको संविधानको पालना गर्नुका साथसाथै आवश्यकता अनुसार चाहिँ संशोधन चाहिँ गर्नुपर्छ है। संशोधन भन्नाले लाइक टाइम अनुसार चाहिँ के कुरा आवश्यक भयो होइन त्यो कुरालाई चाहिँ संविधानमा पुरानो कुरा मात्र उल्लेख नगरेर कि टाइम अनुसार चाहिँ चेन्जहरू पनि ल्याइरहनुपर्छ, केही एमेन्डमेन्ट भनिन्छ है, संशोधन भन्नाले केही सुधार पनि ल्याउनुपर्छ।
त्यसैगरी विशेष गरी विभिन्न राजनीतिज्ञ र राष्ट्रका विभिन्न अङ्ग व्यवस्थापिका कार्यपालिका र न्यायपालिकामा आबद्ध व्यक्तित्वहरूले लोकतान्त्रिक शासन व्यवस्थाको पूर्ण पालना गर्नुपर्छ हैन। अब जे जस्तो शासन व्यवस्था संविधानले उल्लेख गरेको छ लोकतान्त्रिक शासन व्यवस्था त्यसको कार्यान्वयन त्यसको पूर्ण पालना चाहिँ व्यवस्थापिका कार्यपालिका र न्यायपालिकामा आबद्ध सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ गर्नुपर्छ। प्रमुख व्यक्तित्व भनेको तिनै हुन् र तिनीहरूले गरेपछि लाइक तिनीहरूको अन्डरमा रहने अरू निकायहरूले गर्छन् अनि निकायहरूले गरिसकेपछि जनताहरूले गर्छन्। त्यसले गर्दा चाहिँ समग्र देशमा चाहिँ शासन व्यवस्था चाहिँ कायम रहने गर्छ। त्यसले गर्दा सर्वप्रथम चाहिँ जो माथिल्लो अहोदामा माथिल्लो पदमा बसेका व्यक्तिहरू छन् तिनीहरूले चाहिँ देशको संविधानको पूर्ण पालना गर्दै लोकतान्त्रिक शासन व्यवस्थालाई चाहिँ अघि बढाउन अथवा सुदृढ बनाउन चाहिँ सहयोग गर्नुपर्छ। त्यस्तो किसिमको भूमिका चाहिँ अनिवार्य रूपमा चाहिँ तिनीहरूले चाहिँ निर्वाह गर्नु नै पर्छ। राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्दै वैदेशिक हस्तक्षेप राजनीतिक स्वार्थपूर्ण द्वन्द्व जस्ता अवरोधहरूको पूर्ण निवारण गर्नुपर्छ। अर्थात् गर्ने है राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्ने अर्थात् राष्ट्रको स्वाधीनतालाई हानि पुर्याउने बाहिरी अवरोधहरू वैदेशिक हस्तक्षेप अनि आन्तरिक राजनीतिक स्वार्थपूर्ण द्वन्द्वहरूको चाहिँ पूर्ण रूपमा निवारण गर्नुपर्छ। र यसरी चाहिँ हामीले एकपटक प्राप्त भएको प्रजातन्त्र लोकतन्त्रलाई चाहिँ पटक पटक आन्दोलन गरेर चाहिँ हामीले प्राप्त गर्नु पर्दैन हैन। एकपटक प्राप्त भइसकेपछि त्यो स्टिल एक्जिस्ट गरिरहन्छ कि त्यसलाई चाहिँ अरू कसैले चाहिँ त्यहाँ चाहिँ हटाउन सक्दैन र यो कुरामा चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्छ। मैले 5वटा पोइन्ट इन्क्लुड गरेको छु। योभन्दा बाहिरी कुराहरू हजुरले आफै पनि इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ षड्यन्त्रबाट प्राप्त शक्ति षड्यन्त्रमा नै समाप्त हुन्छ यस भनाइले नेपालको इतिहासका आधारमा प्रश्न पार्नुहोस् भनेको छ। म यहाँ उल्लेख गरेको छु विशेष गरी नेपालको इतिहासमा चाहिँ धेरै षड्यन्त्रहरू भएको पाइन्छ हैन। षड्यन्त्र चाहिँ कसरी हुन्थ्यो भनेपछि पावरको लागि आफ्नै दाजुभाइ हैन आफ्नै देवर भाउजू बिच चाहिँ लाइक षड्यन्त्र भइदिने अनि त्यो षड्यन्त्र भइसकेपछि आफू चाहिँ शासन शक्तिमा अर्थात् आफूले चाहिँ शासन सत्ता सम्हाल्न सकु भन्ने त्यस्तो किसिमको उद्देश्य राखेर चाहिँ विभिन्न हत्याका षड्यन्त्रहरू चाहिँ रचिने गर्थे। तर त्यो त्यसरी प्राप्त शक्ति हैन। अब षड्यन्त्रबाट षड्यन्त्र सक्सेसफुल सफल भइसकेपछि त्यहाँ चाहिँ शक्ति चाहिँ आफूले प्राप्त गरिन्थ्यो। अब त्यो शक्ति चाहिँ आफूले प्राप्त गरेको शक्ति चाहिँ फेरि त्यो शक्तिलाई चाहिँ फेरि अरू कसैले चाहिँ षड्यन्त्र गरेर चाहिँ त्यो चाहिँ समाप्त गर्ने गरिदिन्थ्यो के हो। त्यही कुरालाई चाहिँ यहाँ नेपाल इतिहासका आधारमा चाहिँ प्रश्न पार्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ 2-3वटा त्यस्ता षड्यन्त्रका विषयलाई चाहिँ उल्लेख गरेको छु। पहिलो षड्यन्त्रको विषय चाहिँ अब पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाहले चाहिँ शासन शक्ति आफ्नो हातमा लिनका निम्ति चाहिँ आफ्नै दाजु प्रताप सिंह शाह विरुद्ध चाहिँ एउटा हत्याको षड्यन्त्र रचेका थिए। अनि त्यसरी षड्यन्त्र रचेर त्यो षड्यन्त्र चाहिँ सफल भएन तापनि उनी चाहिँ पछि अब प्रताप सिंह शाहको मृत्यु भइसकेपछि उनी चाहिँ नेपालको शासन सत्ता सम्हाल्ने जिम्मेवारी पाएका थिए नायबको रूपमा चाहिँ। तर पछि त्यो षड्यन्त्रको बारेमा त्यस्तो षड्यन्त्रको बारेमा चाहिँ प्रताप सिंह शाहको श्रीमती राज्यलक्ष्मी देवीले चाहिँ राज्यलक्ष्मी हैन राजेन्द्र लक्ष्मी देवीले चाहिँ त्यो कुराको बारेमा जानकारी प्राप्त गरिसकेपछि फेरि उनले चाहिँ आफ्नै देवर बहादुर शाह विरुद्ध चाहिँ षड्यन्त्र रचेर चाहिँ विभिन्न आरोप लगाएर चाहिँ उनले चाहिँ भारतमा चाहिँ पठाएकी थिइन् हैन। भारतमा पठाएकी थिइन्। त्यसरी जसरी बहादुर शाहले षड्यन्त्र गर्न खोजेर शासन शक्ति आफ्नो हातमा लिन खोजेका थिए त्यो शक्ति चाहिँ पछि फेरि अरू कसैले उनीमाथि षड्यन्त्र गरेर चाहिँ त्यो शक्ति चाहिँ खोसेको थियो के हो। त्यही कुरालाई चाहिँ अब विभिन्न उदाहरण दिएको छु। त्यसैगरी अब राज्यलक्ष्मी हैन राजलक्ष्मी देवी राजेन्द्र लक्ष्मी र राज्यलक्ष्मी देवी फरक कुरा यसमा नझिक्नु होला। राज्यलक्ष्मी देवीले पनि आफ्नो छोरा रणेन्द्रलाई चाहिँ अब नेपालको राजकुमार बनाउनका निम्ति अब त्यहाँ धेरै हत्या माथुर सिंह थापाको हत्या गरेकी थिइन् हैन। अनि गगन सिंह थापालाई चाहिँ नेपालको मुख्तियारको रूपमा नियुक्त गर्न प्रयास गरेकी थिइन्। तर उनको विभिन्न षड्यन्त्रमाथि चाहिँ फेरि जङ्गबहादुर राणाले चाहिँ अब कोत पर्व हैन भण्डारकाल पर्व अलाउ पर्व जस्तो चाहिँ षड्यन्त्रहरू गरेर चाहिँ उनको शक्ति चाहिँ आफूले खोसेर देशमा चाहिँ राणा शासन चाहिँ सुरुवात गरेका थिए भन्ने कुरालाई चाहिँ मैले यो एन्सरमा प्रेजेन्ट गरेको छु। हजुरले एकपटक आफै पढ्नुहोस् र यसलाई आधार बनाएर चाहिँ आफ्नो एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। र घ नम्बरको प्रश्न छ नेपालको 240 वर्ष इतिहास बोकेको राज संस्थाको अन्तिम राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहले राजगद्दी त्याग गर्नुपर्नेका कारणहरू पहिचान गर्नुहोस् भनेको छ। अर्थात् जुन नेपालको इतिहासमा 240 वर्षसम्म जुन राजतन्त्र रह्यो त्यो राजतन्त्रको अन्तिम राजा चाहिँ श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह थिए हैन। अन्तिम राजा नेपालका श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह थिए। उनले राजगद्दी त्यागिसकेपछि नेपालमा चाहिँ गणतन्त्रात्मक शासन व्यवस्था चाहिँ आएको थियो। अब यही कुरालाई कसरी यहाँ उल्लेख गरिएको छ भनेपछि राजा
श्री 5 हैन ज्ञानेन्द्र वीर विक्रम शाहले चाहिँ आफ्नो राजगद्दी अर्थात् राजतन्त्रलाई चाहिँ त्याग्नु पर्नुको कारणहरू चाहिँ के थियो भनेर उल्लेख गर्नुहोस् भनेको छ। पहिलो कारण रहेको छ राजा ज्ञानेन्द्र महत्त्वाकांक्षी प्रवृत्तिका कारण उनले तत्कालीन सरकार विघटन गरेर शासन शक्ति आफ्नो हातमा लिएपछि सबै राजनीतिक दलहरू चाहिँ उनको विरुद्धमा होमिएका थिए। अर्थात् उनी चाहिँ एकदमै धेरै महत्त्वाकांक्षी राजा थिए, सबै शासन शक्ति चाहिँ आफ्नै हातमा लिन खोज्थे। त्यसले गर्दा उनले चाहिँ तत्कालीन जुन लोकतान्त्रिक सरकार विघटन गरेर चाहिँ शासन शक्ति आफ्नो हातमा लिएपछि अब उनको विरुद्धमा चाहिँ सबै भयो क्या हैन, राजाले किन यस्तो नकारात्मक काम गरे भनेर चाहिँ पहिला जुन राजाको सपोर्टमा हुन्थ्यो अब त्यही जनता त्यही राजनीतिक दलहरू चाहिँ सबै चाहिँ अब राजाको विरुद्धमा भएका थिए। अनि उनको विरुद्धमा भइसकेपछि बिस्तारै राजतन्त्रात्मक व्यवस्था चाहिँ कमजोर हुन थालेको थियो। त्यसैगरी सशस्त्र सङ्ग्रह गरिरहेको तत्कालीन नेकपा माओवादी राजाको असंवैधानिक कदमबाट असन्तुष्ट भई आफ्नो आन्दोलन र दबावलाई चाहिँ अझ उग्र रूप दिन थालेको थियो हैन। जुन माओवादी रोल्पादेखि जुन माओवादीको सशस्त्र आन्दोलन सुरु भएको थियो त्यो चाहिँ विशेष गरी त्यो आन्दोलनको उद्देश्य चाहिँ के थियो भनेपछि देशमा राजतन्त्रात्मक व्यवस्था हटाउने अनि जुन संविधान छ त्यो संविधानलाई पनि फेर्ने भनेर चाहिँ त्यो उद्देश्यका साथ चाहिँ माओवादीले चाहिँ आन्दोलन गरेको थियो। अनि आन्दोलन गरिरहेको क्रममा चाहिँ जब राजा ज्ञानेन्द्रले चाहिँ सरकार विघटन गरी अब पहिले नै राजतन्त्र भन्नाले जुन राजाको शासन चाहिँ माओवादीले मन नपर्ने, अब त्यसमा पनि अब राजाले चाहिँ सरकार विघटन गरिसकेपछि माओवादी चाहिँ एकदमै धेरै क्रोधित भयो, एकदमै धेरै रिसाए। त्यसपछि राजाको त्यस्तो किसिमको असंवैधानिक कदमबाट उनीहरू एकदमै धेरै असन्तुष्ट भएर चाहिँ जुन आफ्नो आन्दोलन चलिरहेको थियो, जुन दबाब दिइरहेका थिए त्यो दबाबलाई चाहिँ एकदमै धेरै उग्र रूपमा दिए, जसले गर्दा बिस्तारै राजतन्त्रात्मक व्यवस्था कमजोर हुँदै जान थालेको थियो। त्यसैगरी अन्तिममा 2062 मङ्सिर 7 गतेका दिन नेकपा माओवादी र 7 संसदीय राजनीतिक दलबीच 12 बुँदे चाहिँ समझदारी गरेर राजतन्त्र विरुद्ध आन्दोलन गर्ने घोषणा गरियो र परिणामस्वरूप 2062-63 सालको दोस्रो जनआन्दोलनका कारण 240 वर्षे राजतन्त्रात्मक व्यवस्था चाहिँ अन्त्य भएको थियो। अनि अन्त्यमा चाहिँ अब मेन पोइन्ट नै के रहेको छ भनेपछि जुन 2062 साल मङ्सिर 7 गतेका दिन दिल्लीमा जुन नेकपा माओवादी र अरू 7 संसदीय जुन राजनीतिक दलहरू थिए ती दुईवटा पार्टीहरू बिच चाहिँ अब 12 बुँदे समझदारी चाहिँ दिल्लीमा भएको थियो र त्यो समझदारीमा चाहिँ हामीले राजतन्त्रात्मक व्यवस्थालाई हटाउनका निम्ति हामीले आन्दोलन गर्नुपर्छ भनेर चाहिँ घोषणा गरे। अनि त्यही घोषणा अनुसार चाहिँ उनले चाहिँ 2062-63 साल चैत 24 गतेका दिन चाहिँ जनआन्दोलनको चाहिँ घोषणा गरेका थिए, जसलाई चाहिँ हामीले दोस्रो जनआन्दोलन भनेर बुझ्ने गर्छौँ। अनि त्यही दोस्रो जनआन्दोलनको परिणामस्वरूप चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो राजगद्दी चाहिँ त्याग्नु परेको थियो र त्यसपछि चाहिँ नेपालमा जुन 240 वर्षे राजतन्त्रात्मक व्यवस्था चाहिँ अन्त्य भएको थियो। यसरी चाहिँ हामीले बुदाको माध्यमबाट छलफल गरिसकेपछि पाठ 7 मा अभ्यासमा रहेका प्रश्नहरू यति नै थिए। र अब हामी पाठ 8 को पहिलो प्रश्न क को प्रश्न चाहिँ के थियो भनेपछि मैले चाहिँ पीडीएफमा हेरेको पुरा क्वेशन चाहिँ त्यहाँ दिएको थिएन, त्यसले मैले त्यसलाई चाहिँ यहाँ उल्लेख गर्न आर्थिकको भन्ने मात्र लेखेको थियो, त्यसले के प्रिन्ट मिस्टेक भएको हुनसक्छ, त्यसले मैले त्यसलाई उल्लेख गर्न। खनौको प्रश्नबाट अघि बढौँ। नेपालमा राणाकाल अघि, राणाकालमा र राणाकाल पछिको कानुनी व्यवस्थाको समीक्षा गर्नुहोस् भनिएको छ। के कस्तो कानुनी व्यवस्था थियो त्यसलाई चाहिँ यहाँ प्रस्तुत गर्नुहोस् भनिएको छ। विशेष गरी राणाकाल अघि चाहिँ नेपालको कानुनी प्रणाली चाहिँ हिन्दू दर्शनमा चाहिँ आधारित थियो। विशेष गरी परम्परा हिन्दू अनि हिन्दू बडा आश्रममा चाहिँ नेपालको कानुन प्रणाली चाहिँ आधारित थियो हैन। धर्मले जे भन्छ त्यही कानुन हुने गर्थ्यो। त्यसैगरी हरेक जिल्लामा विचारी र पण्डितको नेतृत्वमा अदालत र जिल्ला प्रशासक रहने चाहिँ व्यवस्था थियो। राजा नै राज्य शक्तिको स्रोतको केन्द्र थिए र राजाको अगाडि है यहाँ चाहिँ राजाको अगाडि मुद्दा पुग्नुभन्दा पहिले धर्माधिकारीहरूले निर्णय लिने चलन थियो। अर्थात् कुनै पनि मुद्दा अर्थात् कुनै पनि अब हुन्छ नि डिस्कस गर्नुपर्ने कुरा इस्युहरू राजाको अगाडि पुग्नुभन्दा पहिले चाहिँ अब त्यहाँ रहेका धर्म अधिकारी अर्थात् विभिन्न पण्डित होइन पुजारीहरूले तिनीहरू चाहिँ निर्णय लिने चाहिँ चलन रहेको थियो। त्यस्तो किसिमको कानुनी व्यवस्था रहेको थियो। राणाकालीन अवस्थामा कानुनी व्यवस्था के थियो भनेपछि राणा शासकहरूको बोलिने कानुन थियो होइन। त्यति धेरै निरङ्कुश थिए। उनीहरूको इच्छा अनुसार मृत्युदण्ड एवं अमानवीय सजाय दिइन्थ्यो। अनि विक्रम सम्वत 1910 मा चाहिँ जङ्गबहादुर राणाले मुलुकी ऐन चाहिँ बनाएका थिए। प्रधानमन्त्री जुद्ध शमशेरले सन् 1940 मा न्यायपालिकालाई कार्यपालिकाबाट अलग गरियो तापनि अन्तिम अदालत मानिएन। अर्थात् यो चाहिँ कानुनी व्यवस्थालाई समीक्षा गर्दा चाहिँ जुद्ध शमशेरले चाहिँ सन् 1940 मा चाहिँ न्यायपालिका फरक हो कार्यपालिका फरक हो भनेर कार्यपालिकाबाट न्यायपालिकालाई छुट्याए। तर छुट्याए पनि अन्तिम अदालत चाहिँ मानिएको थिएन। अर्थात् अदालतले जुन न्यायपालिकाले एउटा डिसिजन एउटा निर्णय सुनाए पनि त्यो फैसलालाई चाहिँ राणा प्रधानमन्त्रीले चाहिँ फेर्न मिल्थ्यो होइन। पछि राणा प्रधानमन्त्रीलाई सन्तुष्ट नभएपछि अदालतको निर्णय विपरीत गएर पनि राणा प्रधानमन्त्रीले चाहिँ आफ्नो निर्णय सुनाउन सक्थे। त्यसले गर्दा अन्तिम अधिकार अर्थात् अन्तिम अदालत चाहिँ
न्यायपालिकालाई मानिएको थिएन, केवल छुट्याइएको मात्र थियो। त्यसै गरी विक्रम सम्वत 2004 साल है, यहाँ 5 साल भएको छ, विक्रम सम्वत 2004 मा पद्म शमशेरले नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ जारी गरेका थिए र यो चाहिँ राणाकालमा भएको कानुनी अवस्था यस्तो थियो भनेर हामीले छलफल गरिसकेपछि अब राणाकाल पछिको कानुनी व्यवस्था के थियो? 2007 सालको राजनीतिक परिवर्तनसँगै नेपालको कानुनी प्रणाली धर्मबाट हटेर विधिको शासनमा परिमार्जित भएको थियो। जुन पहिलेको अवस्था थियो त्यसमा चाहिँ धर्ममा आधारित भएर नीति नियम बनाइने गरिन्थ्यो, तर जब 2007 सालको क्रान्ति भइसकेपछि नेपालको जुन कानुनी प्रणाली चाहिँ विधिको शासन अर्थात् रुल अफ ल, शासन कसले गर्ने? नियमले शासन गर्ने, संविधानले शासन गर्ने भन्ने त्यस्तो किसिमको प्रणालीमा परिमार्जित भएको पाइन्छ। राजा महेन्द्रले 2017 सालमा अपराधिक न्यायको प्रक्रिया व्यवस्थित गराउन गभर्नमेन्ट केसेस एक्ट र विक्रम सम्वत 2020 सालमा परिमार्जित मुलुकी ऐन चाहिँ जारी गरेका थिए र लाइक यो हाम्रो कानुनको क्षेत्रमा चाहिँ राजा महेन्द्रले चाहिँ धेरै योगदान पुर्याएको पाइन्छ हैन। अब अपराधिक न्यायको प्रक्रियालाई व्यवस्थित गर्नको निम्ति गभर्नमेन्ट केसेस एक्टहरू भयो, अनि त्यसपछि 2020 सालमा चाहिँ जुन 1910 मा जङ्गबहादुर राणाले पहिलोपटक जुन मुलुकी ऐन जारी गरेका थिए त्यसलाई चाहिँ परिमार्जित गरेर चाहिँ विक्रम सम्वत 2020 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ नयाँ मुलुकी ऐन पनि जारी गरेका थिए। त्यसैगरी अर्को बुँदा रहेको छ, नेपाली कानुनी प्रणालीको बहुदलीय प्रजातान्त्रिक ढाँचा अनुरूप 2047 सालको संविधान जारी गरियो र आधारभूत मानव अधिकार, स्वतन्त्र न्यायालय जस्ता कानुनी प्रणालीको सिद्धान्त चाहिँ त्यहाँ बनेको थियो। अर्थात् 2046 सालको प्रथम जनआन्दोलनपछि 2047 सालमा जुन बहुदलीय प्रजातान्त्रिक ढाँचा अनुरूप चाहिँ 2047 सालको संविधान जारी गरियो, जसमा चाहिँ मानवाधिकार अनि स्वतन्त्र न्यायपालिका जस्ता विषयहरूलाई चाहिँ कानुन प्रणालीको सिद्धान्तमा चाहिँ जोडिएको थियो। त्यसैगरी नेपालको संविधान 2072 मार्फत नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा चाहिँ स्थापित गरिएको छ र यसरी चाहिँ राणाकालपछि नेपालको कानुनी अवस्था चाहिँ यस्तो थियो भनेर चाहिँ हामीले यहाँ पूजामा प्रस्तुत गरे। अब त्यसपछि हामी नेक्स्ट क्वेसनतर्फ अघि बढ्छौँ। नेपाली संस्कृतिमा आएको बदलाव र यसको सुधारका लागि भएको प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ। यसलाई चाहिँ हजुरले आफै एकपटक पनि स्टडी गरेर आफै पनि बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ लाइक फर्दर एक्सप्लेन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसलाई चाहिँ एकपटक आफै पनि अध्ययन गर्नु होला। त्यसैगरी नेपाली कलामा भएको परिवर्तन शीर्षकमा एक लेख तयार पार्नुहोस् भनेको छ। यो पनि एकपटक आफै पढ्नुहोस् हैन। यो धेरै अप्ठ्यारो विषय अथवा यसलाई एक्सप्लेन गर्नुपर्ने बुझ्नुपर्ने विषय जस्तो धेरै बुझ्नुपर्ने विषय जस्तो चाहिँ लाग्दैन। एकपटक आफै पढे पनि हजुरले बुझ्न सक्नुहुन्छ। त्यसले आफै सेल्फ स्टडी गर्नु होला। त्यसैगरी अब अरु प्रश्नहरू है, मुख्य अरु प्रश्नहरू जसलाई यो च्याप्टरबाट सोध्न सकिने चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू के रहेको छन् भन्ने कुरालाई चाहिँ यहाँ उल्लेख गरेको छु। सर्ट क्वेसनहरू विशेष गरी उल्लेख गरेको छु। किरात वंशीय शासनकालको प्रमुख दुई विशेषता उल्लेख गर्नुहोस् भनेको छ। मैले अब किरात वंश मात्र भने, अब यसमा तपाईँलाई गोपाल वंश पनि भन्न सक्छ, लिच्छवी वंश पनि भन्न सक्छ, जुनसुकै वंशको सोध्न सक्छ। हजुरले चाहिँ सबैको चाहिँ दुईवटा विशेषता, त्यो बेलाको सामाजिक राजनीतिक अवस्था, कला कौशलको अवस्था के थियो भन्ने कुराको बारेमा चाहिँ सामान्य जानकारी चाहिँ हुनु नै पर्छ। किरात वंशीय शासनकालको प्रमुख दुई विशेषताहरू निम्न रहेका छन्। नेपालको प्रथम प्रशासनिक ढाँचा चाहिँ किरात कालमा नै सुरु भएको थियो। अर्थात् अड्डाहरू, सुल्ली, मापचौक, यी विभिन्न क्षेत्रहरू जसमा अब भन्सार कर उठाउने गरिन्थ्यो हैन, अब कृषिको कर उठाउने गरिन्थ्यो, विभिन्न कार्यालयहरूलाई चाहिँ त्यति बेला अड्डा, सुल्ली, मापचौक भनेर बुझ्ने गरिन्थ्यो र यस्ता प्रशासनिक ढाँचाहरू पहिलोपटक किरात कालमा नै स्थापना भएको पाइन्छ। अनि राजतन्त्रात्मक शासन व्यवस्था थियो किरात कालमा र राजतन्त्रात्मक शासन व्यवस्था चलिरहँदा किरातकालीन समाजमा जाति र वर्गमा चाहिँ विभाजन थिएन। अर्थात् जाति समाजमा चाहिँ त्यति बेलाको किरातकालीन समाजमा चाहिँ कुनै पनि जाति र वर्गको आधारमा चाहिँ समाज चाहिँ विभाजित भएको थिएन। यो चाहिँ हाम्रो पहिलो प्रश्नको उत्तर थियो। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, लिच्छवी काललाई किन स्वर्णयुग भनिन्छ भनिएको छ। घुग भएको छ, युग हो यहाँ, सरी स्वर्णयुग भनिन्छ भनेको छ। यसलाई जब 5 मार्क्समा पनि सोध्न सक्छ हैन, सर्ट लाइक छोटो प्रश्न अनि धेरै लामो प्रश्नमा पनि यसलाई सोध्न सक्छु। तर मैले यहाँ लाइक मेन सारांश कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ मैले यहाँ 1 नम्बरको प्रश्नमा आउने गरी यहाँ प्रस्तुत गरेको छु। संगठित जनजीवन, उन्नत आर्थिक अवस्था, शिक्षाको स्तर राम्रो हुनु, आकर्षक कलाकृतिको निर्माण हुनु र लिखित अभिलेखहरू भेटिएका कारण लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग भनिएको छ भनेर यसरी चाहिँ 1 मार्क्स क्वेसनको लागि लेख्न सक्नुहुन्छ। यदि लङ क्वेसन अलि लामो प्रश्नको लागि आइदिन्छ भनेपछि अब संगठित जनजीवन के कसरी थियो भन्ने त्यो कुरालाई एक्सप्लेन गर्नुपर्छ। अनि आर्थिक अवस्था कसरी विकसित थियो भन्ने त्यो कुरालाई पनि उल्लेख गर्नु पर्यो। अनि कलाकृतिको आकर्षक निर्माण र विकास कसरी भएको थियो भन्ने कुरालाई पनि हजुरले त यही कुरालाई हैन जुन मैले कम
कमा लाएर सेपरेट गरेको छु नि त्यही कुरालाई चाहिँ हजुरले चाहिँ लङ एन्सरमा आइदियो भनेपछि त्यहीलाई नै एक्सप्लेन गर्नुपर्छ र त्यो एक्सप्लेन गरिसकेपछि पुग्छ। यो चाहिँ सारांशमा लेखेको 1 मार्क्सको लागि एन्सर रहेको छ। त्यसैगरी मध्यकालमा नेपाल टुक्रिएर बनेको 3 राज्यको नाम लेख्नुहोस्। अर्थात् त्यति बेला जुन नेपाल टुक्रिएको थियो अरिदेव मल्लले शासन गरिरहेको पहिलो राज्य चाहिँ काठमाडौँ उपत्यका थियो, जसमा भक्तपुर, ललितपुर अर्थात् पाटन, भातगाउँ, कीर्तिपुर, काठमाडौँ चाहिँ त्यति बेला थियो। त्यसलाई चाहिँ काठमाडौँ उपत्यका एउटा टुक्रिएको क्षेत्र यो थियो राज्य। त्यसैगरी मिथिलाको कर्नाटक राज्य चाहिँ अर्को राज्य थियो नेपाल टुक्रिएको मध्यकालमा। त्यसैगरी पश्चिम नेपालको खस राज्य, यी 3वटा राज्य चाहिँ मध्यकालमा टुक्रिएका थिए। नेपाल राज्य चाहिँ यसरी विभाजन भएको थियो, 3वटा राज्यमा चाहिँ विभाजन भएको थियो। र जयसिद्धि मल्लले भूमि 4 नम्बरको प्रश्न रहेको छ। जयसिद्धि मल्लले भूमि सम्बन्धी कस्तो व्यवस्था ल्याएका थिए भनेको छ। जयसिद्धि मल्लले जग्गाको उब्जनीका आधारमा भूमिलाई चाहिँ अब्बल, दोयम, सिमर र चार गरी 4 भागमा वर्गीकरण गरी सोही अनुसार चाहिँ मालपोत उठाउने चाहिँ व्यवस्था गरेका थिए। र अर्को 5 नम्बरको प्रश्न रहेको छ। बहादुर शाहले नेपालको एकीकरणमा पुर्याएको योगदान 1 वाक्यमा लेख्नुहोस् भनिएको छ। बहादुर शाहले आफ्नो कार्यकालमा पश्चिमी राज्यहरूको विजय गरी पूर्वको सिमाना टिस्टा र पश्चिमको सिमाना कुमाउँगडासम्म विस्तार गरी विशाल नेपालको चाहिँ निर्माण गरेका थिए। अर्थात् बहादुर शाहलाई चाहिँ योग्य पिताका योग्य पुत्र भनेर चाहिँ माने गरिन्छ, किनभने बहादुर शाहका पिता पृथ्वीनारायण शाह थिए र उनको नेपाल एकीकरणमा भूमिका के कस्तो छ भन्ने कुरा हामीले पहिले नै अध्ययन गरिसकेका छौँ, बुझिसकेका छौँ। र त्यसमा पनि बहादुर शाहले आफ्नो पिताको जस्तै काम गरेको कारणले गर्दा उनलाई चाहिँ योग्य पिताका योग्य पुत्र भनेर पनि मान्ने गरिन्छ र यसरी चाहिँ बहादुर शाहको योगदान थियो। 6 नम्बरको प्रश्न रहेको छ। विक्रम सम्वत 2007 देखि 2017 सम्मको अवधिलाई संक्रमणकालीन अवधि किन भनिएको छ। अब नेपालको इतिहासमा चाहिँ संक्रमणकालीन अवस्था चाहिँ 2टा थिए हैन। पहिलो संक्रमणकालीन अवधि भनेको 2007 देखि 2017 सालसम्म, अनि दोस्रो संक्रमणकालीन अवधि भनेको 2062 देखि 2072 सालसम्म चाहिँ संक्रमणकालीन अवस्था थियो। र त्यो अवस्थालाई चाहिँ किन संक्रमणकालीन भनिएको भन्ने कुरालाई चाहिँ मैले उल्लेख गरेको छु। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भएपछि देशको नयाँ शासन व्यवस्था दिगो बन्न सकेको थिएन। जुन अब झ्याप्पै एउटा नयाँ चेन्ज आइदिएको छ हैन। अब त्यो नयाँ चेन्जलाई चाहिँ त्यति बेलाको जनता र राजनीतिक दलहरूले सहजै ग्रहण गर्न चाहिँ सकेका थिएन, त्यसमा चाहिँ घुल्न मिल्न चाहिँ सकेका थिएनन्। र 2017 सालसम्म राजनीतिक अस्थिरता र अव्यवस्थित शासन प्रणाली रहेको कारण, अर्थात् राजनीतिक अस्थिरता रहने, सरकार परिवर्तन भइरहने र शासन प्रणाली अव्यवस्थित भएको कारणले गर्दा 2007 देखि 2017 सालसम्मको समयलाई चाहिँ संक्रमणकालीन अवधि चाहिँ भनिएको। अर्थात् यसमा चाहिँ कुनै पनि झट्टै एउटा चेन्ज आइदियो अनि त्यो चेन्जलाई चाहिँ एड्याप्ट गर्न नसकेको कारण चाहिँ त्यति धेरै प्रोग्रेस, त्यति धेरै विकास चाहिँ गर्न सकिन। अनि त्यसमा पनि अब राजनीतिक अस्थिरता बढेको कारणले गर्दा यसलाई चाहिँ संक्रमणकालीन अवधि भनिएको हो। त्यसैगरी 7 नम्बरको प्रश्न रहेको छ। ज्येष्ठ 4 गते पुनः स्थापित प्रतिनिधि सभाको बैठकले गरेको ऐतिहासिक घोषणा उल्लेख गर्नुहोस् भनेको छ। यो डेटलाई चाहिँ एकदमै धेरै याद राख्नु होला। ज्येष्ठ 4 2063 है, 2062-63 सालको जनआन्दोलन चाहिँ याद छैन। चैतको 24 2062 देखि सुरु भएर चैतको 24 2062 देखि सुरु भएर हाम्रो चाहिँ 11 वैशाख 2063 सालसम्म जुन आन्दोलन भएको थियो त्यसलाई दोस्रो जनआन्दोलन भनेर बुझ्ने गर्छौँ। अनि दोस्रो जनआन्दोलन पछि चाहिँ 11 वैशाखमा चाहिँ अन्त्य भएको थियो। अनि जेठको 4 गते 2063 सालकै जेठको 4 गते चाहिँ अब गिरिजाप्रसाद कोइराला है त्यति बेला त्यहाँको प्रतिनिधित्वमा चाहिँ पहिले जुन राजा ज्ञानेन्द्रले विघटन गरेको प्रतिनिधि सभा चाहिँ पुनः स्थापित भएको थियो र त्यो बैठकले चाहिँ विभिन्न ऐतिहासिक घोषणा गरेको थियो। त्यो ऐतिहासिक घोषणामध्ये 2वटा घोषणाहरू लेख्नुहोस् भनेको छ। पहिलो घोषणा गरेको थियो नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ घोषणा गरिएको थियो, अर्थात् नेपाललाई एउटा सेकुलर स्टेटको रूपमा चाहिँ इन्क्लुड गरिएको थियो। अब धर्मनिरपेक्ष भनेपछि यहाँ 2वटा कन्सेप्ट आउने गर्छ। धर्मनिरपेक्ष भनेपछि देशमा चाहिँ सबै धर्मलाई चाहिँ बराबर अधिकार दिने हैन, कसलाई चाहिँ भेदभाव नगर्ने धर्मको आधारमा भनेपछि यो पनि धर्मनिरपेक्षमा अन्तर्गत पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने चाहिँ सरकारी कामहरू गर्दा चाहिँ धर्मले चाहिँ त्यहाँ कुनै पनि अवरोध पुर्याउन पाउँदैन। अर्थात् धर्मको नाम लिएर चाहिँ कुनै पनि सरकारी काम कार्यमा चाहिँ त्यहाँ चाहिँ अब कुनै पनि समस्या चाहिँ धर्मको कारणले गर्दा चाहिँ उत्पत्ति हुन दिनु हुँदैन भन्ने त्यस्तो किसिमको व्यवस्थालाई धर्मनिरपेक्ष भनेर चाहिँ बुझ्ने गरिन्छ। र 2063 जेठको 4 गते नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा अर्थात् सेकुलर स्टेटको रूपमा चाहिँ घोषणा गरिएको थियो। अनि त्यति बेला नै श्री 5 को सरकारलाई, त्यति बेला जुन श्री 5 को सरकार भनिन्थ्यो त्यसलाई चाहिँ अब नेपाल सरकार भनिने र त्यति बेलाको शाही नेपाली सेनालाई चाहिँ नेपाली सेनामा चाहिँ परिवर्तन गरिएको थियो। त्यो सँगसँगै अब सम्पूर्ण राजाको सम्पत्तिमाथि कर लाग्ने भएको थियो। अनि
जुन कार्यपालिकाको अधिकार, कार्यकारी अधिकार जुन राजाले लिएका थिए त्यो चाहिँ अब हाम्रो प्रतिनिधि सभामा नै त्यो अधिकार चाहिँ जाने भएको थियो। त्यसै गरी नेपालको राष्ट्रिय गान पनि परिवर्तन भएको थियो। पहिले एउटा राजाको गुणगान गाइने एउटा राष्ट्रिय गान थियो भनेपछि पछि चाहिँ जुन जेठ 4 गते 2063 सालपछि नेपालको नयाँ राष्ट्रिय गान चाहिँ घोषणा गरेको थियो। जुन सय थुङ्गा फुलका हामी जुन अहिलेको राष्ट्रिय गान छ त्यो चाहिँ जेठ 4 गते 2063 सालमा नै घोषणा गरेको थियो। र यस्ता विभिन्न ऐतिहासिक घोषणाहरू चाहिँ जेठ 4 गते 2063 साल जेठ 4 गते बसेको पुनः स्थापित प्रतिनिधि सभाको बैठकले चाहिँ गरेको थियो। र यसपछि हामी अब नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ। र नेक्स्ट स्लाइडमा 8 नम्बरको प्रश्न रहेको छ 12 बुँदे दिल्ली सम्झौता भनेको के हो भनेको छ। यो चाहिँ 12 बुँदे दिल्ली सम्झौता चाहिँ दोस्रो जनआन्दोलन हुनका लागि एकदमै महत्त्वपूर्ण पक्ष रहेको थियो। यही दिल्ली सम्झौताका कारणले गर्दा चाहिँ पछि 2062-63 सालको जनआन्दोलन चाहिँ सबल रूपमा अर्थात् सफल चाहिँ भएको थियो। अब यसको यो भनेको के बुझ्नुपर्छ, 2062 मङ्सिर 7 गते है, डेट चाहिँ याद राख्नुपर्छ। 2062 मङ्सिर 7 गतेका दिन सशस्त्र युद्धरत नेकपा माओवादी अर्थात् जुन युद्धमा रहिरहेको थियो सशस्त्र युद्धमा रहेको नेकपा माओवादी र 7 संसदीय राजनीतिक दलबीच जनआन्दोलन गर्न दिल्लीमा भएको 12 बुँदे समझदारीलाई चाहिँ 12 बुँदे दिल्ली सम्झौता भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अर्थात् जुन त्यति बेला राजा ज्ञानेन्द्रले 2061 माघ 29 गते सरकार विघटन गरिसकेपछि अब त्यसबाट चाहिँ सम्पूर्ण राजनीतिक दल र त्यति बेला युद्धमा रहेको माओवादी पनि एकदम धेरै असन्तुष्ट भएका थिए। त्यसले गर्दा यी दुईवटा पक्षहरूले जुन 2062 मङ्सिर 7 गते दिल्लीमा गएर जुन 12 बुँदे समझदारी गरे त्यसलाई नै हामीले 12 बुँदे दिल्ली सम्झौता भन्ने गर्छौँ। र यसको परिणामस्वरूप नै 2062-63 सालको जनआन्दोलन घोषणा गर्ने चाहिँ निर्णय गरिएको थियो। र अर्को कुरा चाहिँ के बुझ्नु जरुरी छ भने 2063 मङ्सिर 5 गते है, 2063 मङ्सिर 5 गते चाहिँ माओवादी र सरकार बीच विस्तृत शान्ति सम्झौता चाहिँ भएको थियो। अर्थात् 2063 मङ्सिर 5 गतेका दिनदेखि जुन आन्दोलनमा अर्थात् युद्धमा रहिरहेको थियो सशस्त्र युद्धमा रहेको नेकपा माओवादीलाई चाहिँ शान्तिमा चाहिँ ल्याएको थियो। होइन अब युद्ध चाहिँ बन्द गर्नुपर्छ, किनभनेपछि देशमा लोकतन्त्र गणतन्त्र आइसकेपछि अब चाहिँ युद्ध गरिराख्नु पर्दैन भनेर चाहिँ 2063 मङ्सिर 5 गते चाहिँ माओवादी र सरकार बीच चाहिँ विस्तृत शान्ति सम्झौता भएको थियो। यो पनि याद राख्नु होला, विस्तृत शान्ति सम्झौता के हो र यो चाहिँ कहिले भएको थियो भनेर यस्तो किसिमको प्रश्न पनि आइदिन सक्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, त्यसले याद राख्नु होला। यो दुईवटा डेट चाहिँ 2062 मङ्सिर 7 गते चाहिँ 12 बुँदे दिल्ली सम्झौता भएको थियो भनेपछि 2063 मङ्सिर 5 गते चाहिँ शान्ति सम्झौता विस्तृत शान्ति सम्झौता भएको थियो। र त्यसरी चाहिँ 10 वर्षीय जुन माओवादीको जनआन्दोलन थियो जुन सशस्त्र जनआन्दोलन छ त्यो चाहिँ रोकिएको थियो। र अर्को प्रश्न रहेको छ अन्तरिम संविधान किन बनाइन्छ भनिएको छ। कुनै नयाँ शासन व्यवस्था आइसकेपछि कुनै पूर्व तयारी नगरेको अवस्थामा काम चलाउ विधि र नियमको स्थापनाका लागि अन्तरिम संविधान चाहिँ बनाइने गरिन्छ। सठिक एन्सर रहेको छ। नेपालको अन्तरिम संविधान 2063 बनाएको थियो होइन, त्यसमा चाहिँ अब काम चलाउको निम्तिलाई चाहिँ अब त्यसरी चाहिँ संविधान बनाइएको। पछि गएर जुन संविधान सभाबाट चाहिँ 2072 सालको संविधान चाहिँ निर्माण भएको थियो। राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याउनुका दुईवटा कारणहरू लेख्नुहोस् भनेको छ। राजा महेन्द्र महत्त्वाकांक्षी प्रवृत्तिका थिए, अर्थात् सबै आफैमै आओस् भन्ने क्या, सबै पावरहरू मैले नि युज गर्न पाऊ भन्ने त्यस्तो किसिमको प्रवृत्तिका थिए। र उनलाई बहुदलीय प्रजातन्त्रको लोकप्रियता बहुदलीय प्रजातन्त्रको लोकप्रियबाट चाहिँ भयभीत अर्थात् डराएका थिएन। पछि गएर राजतन्त्रात्मक व्यवस्था नै हट्ने हो कि भनेर चाहिँ उनलाई डर आएको थियो। त्यसले गर्दा उनले चाहिँ त्यति बेलाको प्रजातान्त्रिक सरकारलाई विघटन गरेर चाहिँ आफ्नो पञ्चायती व्यवस्था चाहिँ सुरुवात गरेका थिए। अनि त्यसै गरी अर्को कारण चाहिँ के हुनसक्छ भनेपछि देशमा उग्र रूपमा रहेको राजनीतिक अस्थिरता अर्थात् त्यति बेलाको समयमा चाहिँ देशमा राजनीतिक अस्थिरता एकदमै बढी रूपमा रहेको थियो। त्यसले गर्दा पनि त्यसलाई अन्त्य गर्नका निम्ति र सबै शासन सत्ता आफ्नो हातमा लिने उद्देश्यले चाहिँ उनले चाहिँ पञ्चायती व्यवस्था चाहिँ लागू गरेका थिए। र यसरी चाहिँ पञ्चायती व्यवस्था का कारणहरू के हुन सक्छन् भन्ने कुरालाई दुईवटा बुँदा मार्फत छलफल गरेँ। यसरी चाहिँ मैले कुल 10 वटा चाहिँ सर्ट एन्सर अर्थात् छोटो प्रश्नहरूको उत्तरलाई चाहिँ मैले यहाँ समावेश गरेको छु र इम्पोर्टेन्ट क्वेसनहरू रहेको छन् अनि कन्सेप्ट बुझाउन पनि इम्पोर्टेन्ट रहेको कारणले गर्दा मैले यो क्वेसनलाई चाहिँ यहाँ इन्क्लुड गरेको हो। र अब चाहिँ हामी राणा शासनकालमा भएका 3-3वटा सामाजिक र आर्थिक सुधारहरू लेख्नुहोस् भनेको छ। अब सामाजिक र आर्थिक सुधारहरू यहाँ मैले लेखेको छु, यसलाई चाहिँ सरल भाषामै लेखेको छु, त्यो धेरै अप्ठ्यारो भाषामा बुझ्नुपर्ने जस्तो कन्सेप्ट बुझ्नुपर्ने हिस्ट्री बुझ्नु जस्तो केही पनि छैन। यसलाई चाहिँ हजुरले एकपटक आफै पनि पढेर चाहिँ बुझ्न सक्नुहुन्छ।
र यसरी चाहिँ राणा शासनकालमा भएको सामाजिक र आर्थिक सुधारहरूलाई चाहिँ मैले यहाँ 3वटा बुँदा मार्फत प्रस्तुत गरेको छु, यसलाई हेर्न सक्नुहुन्छ। अनि एउटा सामाजिक सुधार अन्तर्गत चाहिँ भीम शमशेरले चाहिँ जुन एउटा के सुरुवात सामाजिक सुधार भन्न पनि सक्छौँ, जुन मृत्युदण्ड दिने गरिन्थ्यो नि त्यो मृत्युदण्डलाई चाहिँ हटाएर चाहिँ लाइफ इम्प्रिजमेन्ट अर्थात् जेल सजाय दिने कुरा त्यस्तो किसिमको व्यवस्था चाहिँ भीम शमशेरले चाहिँ ल्याएका थिए र त्यो पनि एउटा सामाजिक सुधार अन्तर्गत नै पर्ने गर्दछ। अनि आर्थिक सुधारमा नेपाल बैंक लिमिटेडको स्थापना भएको थियो, अनि लाइक 100 अनि 10 अनि 5 का कागजी नोटहरू पनि त्यति बेला नै प्रचलनमा ल्याइएको थियो र विभिन्न सामाजिक र आर्थिक सुधारमध्ये 3वटा सुधारहरूलाई चाहिँ मैले यहाँ उल्लेख गरेको छु। यसलाई एकपटक आफै हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। र एकदमै इम्पोर्टेन्ट क्वेसन, पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलन बीच भिन्नताहरू लेख्नुहोस् भनिएको छ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ है, किनभने अब टेबल बनाएर पनि सोध्न सक्छ, टेबल बनाएर पनि हजुर लेख्न सक्नुहुन्छ, अनि यसरी पनि लेख्न सक्नुहुन्छ किनभने एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले मान्छु यसलाई चाहिँ। अब यसको भिन्नताहरू के थिए, जुन पहिलो जनआन्दोलन दोस्रो जनआन्दोलनको भिन्नता चाहिँ यहाँ रहेको छ। पहिलो जनआन्दोलन पञ्चायती शासन अन्त्य गर्न गरिएको थियो भनेपछि दोस्रो जनआन्दोलन चाहिँ राजतन्त्र अन्त्य गर्न गरिएको थियो। पहिलो जनआन्दोलन चाहिँ राजा महेन्द्रको विरुद्धमा भएको थियो, उनले चाहिँ पञ्चायती व्यवस्था लागू गरेका थिए, त्यसले त्यो अन्त्य गर्नका लागि भएको थियो भनेपछि दोस्रो जनआन्दोलन चाहिँ राजा ज्ञानेन्द्रले सबै शासन शक्ति आफ्नो हातमा लिएपछि उनको त्यस्तो किसिमको राजतन्त्रात्मक प्रवृत्तिलाई हटाउनको निम्ति चाहिँ दोस्रो जनआन्दोलन चाहिँ गरिएको थियो। त्यसैगरी प्रथम जनआन्दोलन पश्चात बहुदलीय प्रजातन्त्रको स्थापना भएको थियो भने दोस्रो जनआन्दोलन पश्चात गणतन्त्रको चाहिँ स्थापना भएको थियो। प्रथम जनआन्दोलन 49 दिन अर्थात् 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्म चलेको थियो भने दोस्रो जनआन्दोलन चाहिँ 19 दिन मात्र चलेको थियो, 2062 चैत 24 गतेदेखि लिएर 2063 वैशाख 11 गतेसम्म चाहिँ चलेको थियो। समय अवधिलाई पनि याद राख्नुपर्छ। प्रथम जनआन्दोलन पश्चात नेपालमा कार्यकारी नियन्त्रण श्री 5 मा निहित राखी नेपाल अधिराज्यको संविधान 2047 से जारी भएको थियो। प्रथम जनआन्दोलन पछि कार्यपालिकाको अधिकार चाहिँ नियन्त्रण चाहिँ श्री 5 अर्थात् राजामा नै निहित रहने त्यस्तो किसिमको व्यवस्था राखी चाहिँ नेपाल अधिराज्यको संविधान 2047 से निर्माण गरिएको थियो भनेपछि दोस्रो जनआन्दोलन पछि चाहिँ नेपालको कार्यपालिकाको अधिकार अर्थात् त्यस्तो किसिमको नियन्त्रण चाहिँ नेपाल सरकारमा निहित हुने गरी 2063 सालको अन्तरिम संविधान जारी गरिएको थियो र अहिले आएर चाहिँ 2072 सालको नेपालको संविधान चाहिँ निर्माण गरियो। प्रथम जनआन्दोलन नेपाली कांग्रेस र संयुक्त वाम मोर्चाको नेतृत्वमा भएको थियो भनेपछि दोस्रो जनआन्दोलन चाहिँ नेपालका प्रमुख 7 राजनीतिक दल र सशस्त्र माओवादीको नेतृत्वमा चाहिँ भएको थियो। यी दुईवटा यो पनि एउटा महत्त्वपूर्ण भिन्नता रहेको छ। संयुक्त वाम मोर्चा र नेपाली कांग्रेस मा चाहिँ गणेशमान सिंहले चाहिँ लिड गरेका थिए भनेपछि पहिलो जनआन्दोलनमा, अनि दोस्रो जनआन्दोलनमा चाहिँ 7वटा राजनीतिक दल त्यति बेला रहेका अनि युद्धमा रहेको माओवादीको नेतृत्वमा चाहिँ दोस्रो जनआन्दोलन चाहिँ चलेको थियो। त्यसैगरी 6औं नम्बरको भिन्नता रहेको छ। प्रथम जनआन्दोलन पश्चात नेपालको अधिराज्यको संविधान विज्ञको सुझाव अनुसार निर्माण गरिएको अर्थात् प्रथम जनआन्दोलनपछि जुन 2047 सालको संविधान निर्माण गरियो नि त्यो संविधान चाहिँ विज्ञको सुझाव अनुसार चाहिँ निर्माण गरिएको थियो। त्यति बेलाका जुन प्रधान न्यायाधीश थिए विश्वनाथ प्रसाद उपाध्याय हैन, उनको अध्यक्षतामा चाहिँ नेपालको अधिराज्यको संविधान 2047 जारी गरिएको थियो भनेपछि जुन 2062-63 सालको जुन दोस्रो जनआन्दोलन भयो त्यस पश्चात चाहिँ नेपालको संविधान निर्माण गर्न चाहिँ संविधान सभाको चाहिँ गठन गरिएको थियो। संविधान सभाको 2वटा निर्वाचन भएको थियो। पहिलो संविधान सभाको निर्वाचनले राम्रोसँग संविधान दिन नसकेपछि त्यो विघटन भएर फेरि अर्को दोस्रो संविधान सभाको निर्वाचन भएको थियो र दोस्रो संविधान सभाबाट चाहिँ नेपालको संविधान 2072 चाहिँ जारी भएको थियो। र यसरी चाहिँ पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलन बीचको भिन्नताहरू यी रहेका थिए भनेर पनि हामीले छलफल गरिसकेपछि अब चाहिँ हामी यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। मैले चाहिँ यसलाई एकदमै धेरै इम्पोर्टेन्टको रूपमा लिन्छु। यसलाई चाहिँ स्क्रिनशट लिएर लेख्न पनि सक्नुहुन्छ। र अर्को चाहिँ हामी यो चाहिँ समय रेखा बनाउने प्रश्न रहेको छ। यसलाई चाहिँ मैले केवल यहाँ प्रस्तुत मात्र गरेको छु। समय रेखा बनाउने कुरा हो। घटना र मिति दिएको हुन्छ। मिति एकपटक यता एउटा साइडमा दिएको हुन्छ भनेपछि घटना चाहिँ अर्को साइडमा दिएको हुन्छ। अनि यसलाई चाहिँ हजुरले चाहिँ यसरी चाहिँ टाइमलाइन अर्थात् समय रेखा चाहिँ बनाउनु पर्छ भनेर यो इतिहास एकाइ 6 को चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पोइन्ट रहेको छ। अनि यसको बारेमा चाहिँ हजुरले एकपटक अहिले हेर्नुहोस्। अहिले चाहिँ मैले एक्सप्लेन गरेर चाहिँ बुझ्न सकिँदैन किनभने यो बनाउने कुरा हो हैन, कसरी बनाइन्छ भन्ने कुरा रहेको छ। त्यसले गर्दा यसलाई चाहिँ एकपटक अहिले हेर्नुहोस्। अनि हजुरलाई यसमा कुनै पनि समस्या छ बुझ्न गाह्रो भयो भनेपछि अभियसली मैले चाहिँ
यसको बारेमा चाहिँ छुट्टै एउटा नेक्स्ट भिडियो हाउ टु ड्र टाइमलाइन अर्थात् समय रेखा कसरी बनाउने भनेर चाहिँ मैले लाइक 10-15 मिनटको भिडियो चाहिँ मैले नेक्स्ट भिडियो बनाउने नै छु। त्यसले गर्दा यसलाई चाहिँ एकपटक हेर्नुहोस्। म चाहिँ यसको कसरी बनाउने भन्ने तरिका विधिको बारेमा चाहिँ नेक्स्ट भिडियोमा राख्ने नै छु। अहिले चाहिँ एकपटक हेर्नुहोस् कसरी लाइक यसको मोडेल कस्तो हुने रहेछ, कसरी दिने रहेछ भनेर यस्तो किसिमको प्रश्न पनि सोध्न सकिन्छ हैन। क्लास 10 को सोशल स्टडीमा चाहिँ धेरै सोध्ने गरिन्थ्यो, हिस्ट्रीमा हैन धेरै बनाइन्थ्यो चाहिँ। 12 मा पनि यो विषय राखेको छ भनेपछि अवश्य पनि सोध्न सक्छ। यसको बारेमा चाहिँ हजुरले एकपटक सर हेर्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्। र यसरी चाहिँ हामी लाइक भिडियोको अन्त्यतर्फ आइसकेका छौँ र धेरै दिनपछि आइसकेको भिडियोमा लाइक मैले चाहिँ हरेक क्वेसनहरूको एन्सर चाहिँ एक्सप्लेन गर्न ट्राई गरेँ र आशा गर्छु कि हजुरलाई यो भिडियो एकदमै धेरै हेल्पफुल भएको होला। र हेल्पफुल भएको छ भनेपछि अभियसली प्लिज किप सपोर्टिङ आवर च्यानल। अनि थ्याङ्क यू एभ्रीवान फर वाचिङ दिस भिडियो। अन्त्यमा जय देश जय शिक्षा।